बैठक अगाडि बढ्दै जाँदा झन्झन् यो बैठकमा छलफल सजीव जीवन्त र घनीभूत भइरहेको छ। बैठक खुला सिधा स्पष्ट रूपमा आफ्ना धारणाहरू राखिराख्नु भएको छ सबै कमरेडहरूले र सबैलाई यो कुरा राम्रोसित बोध भएको छ कि हामी एउटा निकै ठुलो चाहिँ ऐतिहासिक मोडमा छौँ। यो चाहिँ राष्ट्रिय समस्याको हिसाबले पनि हामीले चाहिँ पार्टीलाई चाहिँ सबल सुदृढ बनाउने हिसाबले पनि यो धेरै महत्त्वपूर्ण बैठकको रूपमा सबैलाई चाहिँ बोध भएको छ। सबैले आत्मसात गर्दै त्यही अनुसार आफ्ना छलफलहरू चलाउनु भएको छ। अब खास गरी नीति कार्यक्रममा नै चाहिँ बढी छलफल भइरहेको छ। ती नीति कार्यक्रमको सन्दर्भमा ठोस ठोस विषयमा चाहिँ स्थानीय तहलाई आधार बनाएर समाजवादको आधार तयार पार्नुपर्छ भन्ने आज धेरै बोल्नेहरूको त्यस कुरामा चाहिँ धेरै बोल्नुभएको छ। अनि जनताका समस्याहरू र जनताका मुद्दाहरूमा चाहिँ केन्द्रित भएर जनपरिचालन गर्ने कार्यक्रम ल्याउनुपर्छ भनेको छ। नयाँ शक्ति हासिल गर्नका लागि नयाँ कार्यनीतिको विकास गर्नुपर्छ भन्ने धेरैको छ। अब हामीले हाम्रो सरकारले चाहिँ सुरुवात गरेको यो सुशासन सामाजिक न्यायसहितको सुशासन र समृद्धिका कार्यक्रमहरूको लागू गर्नका लागि अब त्यसबाट सरकार पछि हट्न खोज्दैछ। त्यो लागू गर्नका लागि चाहिँ खबरदारी गर्नुपर्छ भन्ने छ र आजको आवश्यकता अनुसार पार्टीमा नयाँ पद्धति नयाँ प्रणाली सिस्टम विकास गर्नुपर्छ भन्ने कुरा सबैले जोड दिएर राख्नु भएको छ। र अर्को धेरै जोरदार रूपमा राखेको कुरा चाहिँ के छ भने अब पार्टीमा मूल्याङ्कनलाई चाहिँ वैज्ञानिक मापदण्ड बनाएर चाहिँ मूल्याङ्कन गर्ने परिपाटी बस्नुपर्छ भन्ने कुरामा नै आजको बैठक केन्द्रित भएको थियो। अब यो पार्टीमा अझ कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्व विकासको कुरा उत्तराधिकारी बनाउने कुरा होइन यी कुरा चाहिँ निकै महत्त्वपूर्ण हुन्छन्। ती विषयमा सैद्धान्तिक रूपमा छलफल चलेको कुरा साँचो हो। त्यो उत्तराधिकारी तयार पार्ने कुरामा चाहिँ सिद्धान्तमा विचारमा होइन विधिमा सङ्गठनमा त्यो धेरै राम्रो तयारी गर्नुपर्छ। त्यो तयारीको सन्दर्भमा छलफल चलेको छ र अब त्यो चाहिँ स्थायी समितिमा मात्रै होइन स्थायी समितिले छलफललाई चाहिँ एउटा ट्र्याकमा लैजान्छ होइन फेरि यो त अन्तिममा त स्थायी समिति पनि केन्द्रीय समितिको बैठकको तयारी हो र केन्द्रीय समितिमा गएर अन्तिम निर्णय हुन्छ। धन्यवाद।